नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी राजु थापा र म श्रेया नेपाल। आज मिति 2079 साल भदौ 1 गते बुधबार, भाद्र कृष्ण पक्ष षष्ठी तिथि, तदनुसार अगस्त महिनाको 17 तारिक सन् 2022, नेपाल सम्वत 1142। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोरखापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। फास्ट ट्र्याकमा नागरिकता विधेयक शीर्षकमा छापिएको खबर हो यो। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाइएको विधेयक फास्ट ट्र्याकमा अघि बढ़ने भएको छ। राष्ट्रपतिबाट विधेयक फिर्ता सम्बन्धी जानकारी प्रतिनिधि सभामा मंगलबार पेश भइसकेको छ। सत्ता गठबन्धनले समेत फिर्ता पठाएको विधेयकको प्रक्रिया तत्काल अघि बढ़ाउने निर्णय गरिसकेको छ। दलहरूसँगको परामर्शका आधारमा संसद सचिवालयले भदौ 2 गतेको बैठकमा विधेयक अघि बढ़ाउने तयारी गरेको छ। सम्भवतः भदौ 2 गतेको बैठकमा विधेयकको प्रक्रिया अघि बढ़नेछ। सत्तारूढ़ दल नेपाली कांग्रेसका संसदीय दलका सचेतक मीन विश्वकर्माले विधेयक चाँडो टुंग्याउने दलहरूकै निर्णय अनुसार अघि बढ़ने बताउनुभयो। उहाँले भन्नुभयो, चाँडो टुंगोमा पुर्याउनु पर्ने अवस्था छ। दलहरूको निर्णय पनि त्यही छ। आउँदो बैठकबाट अघि बढ़न सक्छ। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने विधेयक फिर्तापछि कसरी अघि बढ़ाउने भन्नेमा औपचारिक रूपमा आफूहरूसँग कुनै परामर्श नभएको जनाएको छ। संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभयो, हामीसँग यसबारे औपचारिक परामर्श भएको छैन। यसअघि पनि नागरिकता विधेयकको प्रक्रिया फास्ट ट्र्याकमा नै अघि बढ़ेको थियो। विधेयक दफावार छलफल समितिमा नपठाई सदनमै भएको थियो। पारित का अन्य प्रक्रिया भने यथावत राखिएको थियो। राष्ट्रिय सभामा पनि विधेयक समितिमा नपठाई छलफल गरेर पारित गरिएको थियो। अब विभागीय मन्त्रीले विधेयकको पुनर्विचारका विषयमा सदनमा प्रस्ताव गर्नुपर्नेछ। त्यसरी प्रस्ताव गर्दा विधेयकमा सदनमै वा समितिमा पठाएर छलफलको प्रस्ताव हुनेछ। संसदले विधेयकलाई यथास्थितिमा वा परिमार्जन गरेर पठाउन सक्नेछ। प्रतिनिधि सभाको प्रक्रिया पूरा भएपछि विधेयक राष्ट्रिय सभामा जानेछ। दुवै सदनबाट पारित विधेयक प्रमाणीकरणका लागि पेश भएको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यसैबीच सत्ता साझेदार 5 दलको बैठकले नागरिकता विधेयक र सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक अघि बढ़ाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभामा फिर्ता गरिएको नागरिकता विधेयकको प्रक्रिया संसदमा अघि बढ़ाउने सहमति भएको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्नुभयो, राष्ट्रपतिज्यूलाई संवैधानिक अधिकार बमोजिम नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक फिर्ता आएकोमा संविधान बमोजिम संसदले पुनर्विचार गरी प्रमाणीकरण गर्न पठाएमा प्रमाणीकरण गर्नै पर्ने संवैधानिक व्यवस्था भए बमोजिम फिर्ता आएको उक्त विधेयकलाई संसदमा तत्काल प्रक्रिया अघि बढ़ाउने सहमति भएको छ। फास्ट ट्र्याकमा नागरिकता विधेयक गोरखापत्र दैनिकले मुख्य खबर बनाएको छ। सीट बाँडफाँडको मुख्य आधार केलाई मान्ने भन्ने विषयमा 5 दलीय कार्यदलमा मतभेद देखिएको छ। कांग्रेसले 2079 को स्थानीय तह निर्वाचनको परिणामलाई मुख्य आधार बनाएर बाँडफाँड गर्नुपर्नेमा जोड़ दिएको छ। तर माओवादी सहित गठबन्धनका अन्य 4 दलले 2074 को संघ र प्रदेशको निर्वाचन परिणामलाई मुख्य आधार बनाएर जानुपर्ने मत राखेका छन्। कार्यदलमा सहमति जुट्न नसकेपछि शीर्ष नेताहरूसँग परामर्श गरेर बाँडफाँडको प्रारम्भिक प्रस्ताव बनाउने जिम्मा संयोजक कृष्ण सिटौलालाई दिएको छ। गठबन्धन दलबीच गत वैशाखको स्थानीय निर्वाचनमा 43% स्थानमा मात्र तालमेल भएको थियो। 753 तह मध्ये 324 मा गठबन्धन भएको थियो। कांग्रेस प्रमुखमा 209 र उपप्रमुखमा 115, माओवादी प्रमुख 81 र उपप्रमुख 141, एकीकृत समाजवादी प्रमुख
27 र उपप्रमुख 43, जनमोर्चा 4 प्रमुख र 6 उपप्रमुख तथा जसपा 4 प्रमुख र 3 उपप्रमुखमा तालमेल गरी चुनावमा गएका थिए, जसमध्ये कांग्रेसले 128 प्रमुख र 85 उपप्रमुख, माओवादीले 69 प्रमुख र 79 उपप्रमुख, एकीकृत समाजवादीले 13 प्रमुख र 14 उपप्रमुख, जनमोर्चाले 4 प्रमुख र 3 उपप्रमुख तथा जसपाले 2 प्रमुख र 4 उपप्रमुख जितेको थियो। आगामी 4 मंसिरमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि 84 दलले दर्ताका लागि निवेदन दिएका छन्। निर्वाचन आयोगका अनुसार 80 दलको एकल र एकै चुनाव चिन्हबाट लड्न 4 संयुक्त निवेदन सहित 84 दलको निवेदन परेको छ। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले निवेदनमाथि छानबिन गरी दल दर्ताको मान्यता दिइने बताउनुभयो। एकै चुनाव चिन्हबाट लड्न 4 संयुक्त निवेदन सहित 84 दलले आयोगमा निवेदन दिएका हुन्। उहाँले भन्नुभयो, निवेदनमाथि छानबिन गरी आयोगले दल दर्ताको मान्यता दिनेछ। आयोगले संघीय एवं प्रदेश निर्वाचनमा भाग लिन 22 देखि 31 साउनसम्म दल दर्ताका लागि आह्वान गरेको थियो। आयोगले प्रतिनिधि सभा सदस्यको छुट्टै र प्रदेश सभा सदस्यको हकमा प्रदेशगत रूपमा 7 वटा प्रदेशका लागि छुट्टा छुट्टै निवेदन पेश गर्नुपर्ने व्यवस्था गरेको थियो। बाँडफाँडको आधार तय गर्नै सकस कांग्रेस 2079 को स्थानीय निर्वाचनलाई र गठबन्धनका अन्य 4 दल 2074 को प्रत्यक्ष तर्फको परिणामलाई मुख्य आधार बनाएर सीट बाँडफाँड गर्नुपर्ने अडानमा 4 दलले 2074 मा जितेका सबै सीट कांग्रेसले नदिने, अरूले नछाड्ने नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। स्थानीय निर्वाचनमा उम्मेद्वार भई कानून बमोजिम खर्च विवरण नबुझाउने 1,23,783 जनालाई निर्वाचन आयोगले कार्यवाही प्रक्रिया थालेको छ। खर्च नदेखाउने 1,15,131 र ढिलो गरी देखाउने 8,652 जनालाई 7 दिनको म्यादसहित स्पष्टीकरण सोध्न लागि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। अब कार्यवाही प्रक्रिया शुरू भएको छ। आज सूचना निस्किन्छ, स्पष्टीकरण माग्छौं, चित्त बुझ्दो नभए 5 लाख जरिवाना हुन्छ, प्रवक्ता पौडेलले भन्नुभयो। उम्मेद्वारहरूलाई तोकिएको समय अवधिभित्र कुन कारणले निर्वाचन खर्चको विवरण नबुझाएको हो, तोकिएको समय अवधिभित्र निर्वाचन खर्चको विवरण नबुझाएकोमा तपाईहरूलाई निर्वाचन आयोग ऐन 2073 को दफा 26 बमोजिम किन कार्यवाही हुनु नपर्ने हो भनी सोधिएको छ। उहाँका अनुसार सोधिएका प्रश्नहरूको जवाफसहित आफ्नो स्पष्टीकरण 7 दिनभित्र सम्बन्धित जिल्लाको जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न आयोगले आदेश दिएको छ। निर्वाचन खर्च नदेखाउने 1,23,783 जनालाई कार्यवाही, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम खबर सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। फोहोर फ्याँक्न हवाई फायर, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो यो। काठमाडौँ महानगरपालिका र बन्सरी डाँडाबीचको फोहोर तनावले अन्तत उग्र रूप लिएको छ। काठमाडौँबाट फोहोर बोकेर गएका गाड़ीलाई अवरोध गर्दै बन्सरी डाँडा स्थित ल्याण्डफिल्ड साइड प्रभावित क्षेत्रका बासिन्दाले मंगलबार ढुङ्गा मुढा र गुलेली हानेपछि प्रहरीले
काउन्टरमा 5 राउण्ड हवाई फायर गरेको छ। फोहोर बोकेका गाड़ीलाई ल्याण्डफिल्ड साइडमा जान नदिन बिहानैबाट अवरोध गर्न बसेका आन्दोलनकारीले ढुंगामुढा गरेका कारण अश्रु ग्यास र हवाई फायर गर्नु परेको काठमाण्डुका प्रहरी प्रवक्ता दिनेश राज मैनालीले बताउनुभयो। जतै सम्झाई बुझाई गरे पनि आन्दोलनकारीले ढुंगामुढा हान्न छाडेनन्। मैनालीले भन्नुभयो बाध्य भएर अश्रु ग्यास र 5 राउण्ड हवाई फायर गर्नु पर्यो। तनाव र अवरोध बीच प्रहरीको सहयोगमा मंगलबार करिब 200 ट्रिप फोहोर बन्चरे डाँडामा विसर्जन गरिएको काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख सरिता राईले बताउनुभयो। यो तनाव मंगलबार अचानक भएको भने होइन। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अहिलेको समस्या सतही मात्रै भएको र गहिरो कारण अलग्गै रहेको बताउनुहुन्छ। नत्र सोच्नुहोस् त राज्यले 5 अर्ब भन्दा बढ़ी लगानी गरिसकेको झण्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजान यतिका माथापच्ची किन गर्नुपर्छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। 200 भन्दा बढ़ी प्रहरी परिचालन गर्दा पनि लुक्दै गुलेली हान्न सक्ने अवस्था किन बन्छ? पूरै राज्य संरचना यस्तो निरीह किन बन्छ? फोहोर फ्याँक्न हवाई फायर, नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षमा 5.84% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। राष्ट्र बैंकले मंगलबार देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको बारेमा तथ्याङ्क सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। कृषि क्षेत्रको वृद्धि र 2.30%, उद्योग क्षेत्रको 10.19% र सेवा क्षेत्रको वृद्धि 5.93% रहेको अनुमान बैंकले गरेको छ। आर्थिक वर्ष 2078-79 मा कुल ग्राहस्थ्य उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको अंश क्रमशः 23.95%, 14.29% र 61.76% रहेको छ। आर्थिक वर्ष 2078-79 मा कुल ग्राहस्थ्य बचत कुल ग्राहस्थ्य उत्पादनको 9.27% पुगेको, कुल स्थिर पुँजी निर्माण र कुल राष्ट्रिय बचतको कुल ग्राहस्थ्य उत्पादनसँगको अनुपात क्रमशः 29.37% र 31.95% रहेको राष्ट्र बैंकले जनाएको छ। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक, चालू आर्थिक वर्षमा 5.84% आर्थिक वृद्धि हुने प्रक्षेपण नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। कतारमा विश्वकप फुटबलका लागि पूर्वाधार बनाउने क्रममा मृत्यु भएका, गम्भीर चोटपटक लागेका र ज्यालाबाट वञ्चित भएका श्रमिक र परिवारलाई क्षतिपूर्ति दिन अन्तर्राष्ट्रिय मानव अधिकार कर्मीले फिफा र कतारमाथि दबाव जारी राखेका छन्। विश्वकप फुटबल शुरू हुनु 3 महिना 6 दिन बाँकी रहँदा श्रमिकको आधारभूत अधिकार भने अनिश्चित रहेको छ। वैदेशिक रोजगार विभागका अनुसार कतारमा मात्रै 17 लाख नेपाली श्रमिक गइसकेका छन्। दोहा स्थित नेपाली दूतावासका अनुसार सन् 2010 यता कतारमा 1884 श्रमिकको मृत्यु भएको छ। अत्यधिक श्रमपछि क्याम्पमै सुतिरहेको अवस्थामा मृत भेटिनेको संख्या धेरै छ, तर उनीहरूका परिवारले क्षतिपूर्ति पाएका छैनन्। कार्यस्थलमा वा सड़क दुर्घटनामा परेर ज्यान गुमाउनेका परिवारले मात्र क्षतिपूर्ति पाएका छन्, जबकि त्योभन्दा बाहिर ज्यान गुमाउनेको संख्या 1389 रहेको छ। विश्वकप आयोजनाको अनुगमन गर्ने जिम्मेवारी पाएको सर्वोच्च समितिले ठेकेदार कम्पनीलाई श्रमिकको जीवन बीमाको प्रबन्ध मिलाउन भनेको छ, तर त्यसअघि नै ज्यान गुमाएकाहरूका परिवारको सुनवाई भएको छैन। विश्वकप रंगशालामा श्रमिकको आँसु, कान्तिपुर दैनिकले मुख्य खबर बनाएको छ। इण्डियन आयल कर्पोरेशन आईओसीले मूल्य लगातार घटाएर इन्धन पठाए पनि नेपाल आयल निगमले खुद्रा बिक्री मूल्य यथावत राखेको छ। आईओसीले जुलाई 16, अगस्त 1 र अगस्त 16 मा गरी पेट्रोलमा प्रति लिटर 34 रुपियाँ 5 पैसा र डिजेलमा 33 रुपियाँ 85 पैसा घटाइसक्दा पनि निगमले पुरानो घाटा पूर्ति गर्न भन्दै मूल्य समायोजन नगरेको हो।
आईओसीलाई 4 महिनादेखि सम्झौता अनुसार भुक्तानी दिन नसकेको र सरकार तथा वाणिज्य बैंकबाट लिएको ऋण चुक्ता गर्नुपर्ने दायित्व रहेकाले मूल्य यथावत राख्नु परेको निगमले जनाएको छ। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीका अनुसार आईओसीको नयाँ मूल्य अनुसार पनि मासिक घाटा करिब 62 करोड़ रूपियाँ छ। घाटाकै कारण आईओसीलाई 23 अर्ब तिर्न सकेका छैनौं। सरकार, वाणिज्य बैंक र आईओसीलाई तिर्नुपर्ने ब्याज मात्रै मासिक 14 करोड़ छ। यस्तो अवस्थामा मूल्य घटाउन कसरी सम्भव हुन्छ? कार्यकारी निर्देशक थानीले भन्नुभयो। 3 पल्ट घट्यो इन्धन मूल्य, नेपालमा घटाइएन, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले आदर्श प्रेरित निर्वाचन खर्च शीर्षकमा सम्पादकीय बनाएको छ। आवधिक निर्वाचन लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष हो। एकपटक सत्तामा पुगेर सधैँ सत्तामा बसिरहने छुट लोकतन्त्रमा हुँदैन। जनमतको परीक्षणमा नेतृत्व बारम्बार खारिरहनु पर्ने हुन्छ। सार्वभौम सत्ता सम्पन्न नागरिकको मतबाट जनादेश प्राप्त गरेपछि निश्चित अवधिका लागि काम गर्ने जिम्मेवारी लोकतन्त्रमा प्राप्त हुन्छ। त्यसका निम्ति राजनैतिक दल र उम्मेद्वारहरूले आफ्ना नीति, कार्यक्रम र योजना लिएर जनमतमा जानुपर्ने हुन्छ। लोकतन्त्रको सम्पूर्ण पर्व निर्वाचनका निम्ति राज्य, उम्मेद्वार र नागरिकले ठूलो योगदान गरेका हुन्छन्। त्यसका निम्ति ठूलै साधन र स्रोत खर्च भएको छ। यस अर्थमा कतिपयले लोकतन्त्रलाई खर्चिलो व्यवस्थाका रूपमा समेत बुझ्ने गर्छन्। कम खर्चले कसरी निर्वाचनलाई सफल बनाउन सकिन्छ भन्ने सार्थक बहस यतिबेला सफल निम्ति महत्वपूर्ण हुन आउँछ। गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। यता कान्तिपुर दैनिकले चुनावी खर्च नियमनको सकस शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले फोहोरमाथि राजनीति नगर शीर्षकमा सम्पादकीय बनाएको छ। अन्नपूर्ण पोस्टले संघीयताको बदनामी शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले नेतालाई पाठ शीर्षकमा सम्पादकीय छापेको छ। नागरिक दैनिकले विदेशी स्याउकी स्वदेशी नासपाती शीर्षकमा सम्पादकीय बनाएको छ। दाँतदेखि कान कोट्याउने सिन्का हुँदै इयरबडसम्म आयात गर्ने गरिएको छ। देशभित्रै सजिलै स्थानीय सामग्रीबाट उत्पादन हुने वस्तुलाई समेत उपयोग नगरी आयातमै जोड़ दिनु भनेको नालायकीपन हो। विदेशी स्याउकी स्वदेशी नासपाती नागरिक दैनिकले सम्पादकीय छापेको छ। यता कारोबार दैनिकले पूर्वाधारमा लगानी गर्न निजी क्षेत्रको चासो शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंग। डिजिटल रणनीति फेल, फेरि घर दैलोमै शीर्षकमा नागरिक दैनिकले खबर बनाएको छ। नेपालमा 87% जनसंख्यामा इन्टरनेटको पहुँच पुगेको र त्यसमध्ये 64.8% हिस्सा मोबाइल इन्टरनेटले ओगटेको नेपाल दूरसंचार प्राधिकरणको आँकडा रहेको छ। यस हिसाबले मोबाइल इन्टरनेट मार्फत ठूलो संख्यामा निर्वाचन प्रचार प्रसार सामग्री पुर्याउन कठिन नहुनुपर्ने हो। सायद यही सोचेरै निर्वाचन आयोगले 2079 वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा मतदाता शिक्षालाई प्रविधि मैत्री साथै डिजिटलाइज बनाउन खोज्यो। आयोगले स्वयंसेवक मार्फत घर दैलोमा पुगेर निर्वाचन प्रचार प्रसार र भोट हाल्ने तरिका सिकाउनुको सट्टा डिजिटल सामग्रीमा जोड़ दियो। तर आयोगले सोचे अनुरूप परिणाम आएन। ऊ आफ्नो डिजिटल रणनीतिमा असफल भयो। आगामी निर्वाचनमा मतदाता शिक्षा अन्तर्गत घर दैलो अभियानका लागि 15 करोड़ रूपियाँ खर्च गर्ने निर्वाचन आयोगको योजना रहेको छ। आयोगले गत स्थानीय निर्वाचनमा डिजिटल रणनीति अपनाउँदै मतदाता शिक्षाका लागि छुट्याएको 24 करोड़ मध्ये 7 करोड़ मात्रै खर्च गरेको थियो। डिजिटल रणनीति फेल, फेरि घर दैलोमै नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ। विदेशी ऋण परिचालनमा कानूनी रूपमै सीमा निर्धारण गरिने भएको छ। प्रतिनिधि सभाबाट मंगलबार पारित भएको सार्वजनिक ऋण व्यवस्थापन विधेयकले कुल ग्राह्य उत्पादन जीडीपीको 1/3 भन्दा बढ़ी हुने गरी विदेशी ऋण
परिचालन गर्न नपाइने व्यवस्था गरेको हो। विधेयक राष्ट्रिय सभाबाट समेत हुबहु पारित भएमा सरकारले जीडीपीको 1/3 नबढ्ने गरेर मात्रै विदेशी ऋण परिचालन गर्न पाउनेछ। जीडीपीको 1/3 भन्दा बढ़ी विदेशी ऋण लिन नपाइने नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा अर्को खबर पनि छापेको छ। रेमिट्यान्सको सुधारले अर्थतन्त्रलाई राहत शीर्षकमा डलरको मजबुतीले रेमिट्यान्समा वृद्धि, आयातमा कडाई र इन्धनको भुक्तानीमा रोक लगायतले गत आर्थिक वर्षमा बाह्य क्षेत्र संकटबाट जोगियो, तर चुनौती कायमै रहेको छ। नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। प्रतिपत्र एलसी खोलेर पनि भन्सारमा अड्किएका गाड़ीलाई सरकारले नेपाल आउन दिने निर्णय गरेको छ। विदेशी विनिमय संचिति कम भएको भन्दै आयातमा प्रतिबन्ध लगाउनु अघि नै एलसी खोलेका 4 पाङ्ग्रे सवारी भन्सारमा रोकिएका थिए। ती सवारीलाई भन्सार पास गर्न अनुमति दिने निर्णय गत बिहीबार बसेको मन्त्री परिषद बैठकले गरेकाले त्यही अनुसार रोकिएका गाड़ी आउन पाउने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले भयो। मन्त्री परिषद बैठकले भन्सारमा रोकिएका गाड़ी नेपाल भित्रिन दिने निर्णय गरिसकेको छ। पाण्डेले भन्नुभयो, राजपत्रमा निर्णयको सूचना प्रकाशन भएसँगै रोकिएका गाड़ी नेपाल ल्याउन बाटो खुला हुनेछ। एलसी खोलेर पनि रोकिएका सवारी छाडिने कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले भित्री पृष्ठमा जग्गाको मूल्याङ्कन कतै बढ़्यो कतै उस्तै शीर्षकमा खबर बनाएको छ। उपत्यकाका 5 वटा मालपोत कार्यालयले आर्थिक वर्ष 2079-80 का लागि घर जग्गाको थैली अंक न्यूनतम मूल्याङ्कन बढ़ाएका छन्। मालपोत कार्यालय कलंकी र साखु भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुर लगनखेल र मालपोत कार्यालय गोटीखेलले न्यूनतम मूल्याङ्कन बढ़ाएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको छ। चालू आर्थिक वर्षमा मालपोत कार्यालय चाबहेल, भूमि सुधार तथा मालपोत कार्यालय डिली बजार, मालपोत कार्यालय टोखा र मनमैजुले भने गत वर्षको मूल्याङ्कनलाई नै निरन्तरता दिएका छन्। जग्गाको मूल्याङ्कन कतै बढ़्यो कतै उस्तै कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। विश्वकप फुटबलको सर्वोच्च निकाय फिफाले अल इण्डिया फुटबल फेडरेशनमा बाहिरी शक्ति हावी भएको भन्दै भारतलाई निलम्बन गरेको छ। फिफाले यसअघि नै पटक पटक चेतावनी दिएर पनि विधान विपरीत कार्य हुँदै आएपछि निलम्बन गर्न बाध्य भएको हो। भारतको सर्वोच्च अदालतले एआईएफएफमा चुनाव गराउन निर्देशन दिँदै आफ्नै बोर्ड गठन गरेपछि फिफाले त्यसो नगर्न चेतावनी दिएको थियो। तर फुटबलको निकायलाई स्वतन्त्र चुनाव गराउन वातावरण नदिएपछि फिफाले निलम्बन गरेको हो। फिफाद्वारा भारत निलम्बन राजधानी दैनिकले अन्तिम पृष्ठमा छापेको छ र लिभरपुलको अर्को बराबरी राजधानी दैनिकले नै भित्री पृष्ठमा छापेको छ। इंग्लिश प्रिमियर लीगमा उपाधि दावेदार लिभरपुलले लगातार दोस्रो बराबरी खेलेको छ। घरेलु मैदानमा 10 खेलाड़ीमा समेटिएको लिभरपुलले क्रिस्टल प्यालेससँग 1-1 गोलको बराबरी खेलेको हो। एनफिल्डमा सोमबार राति भएको खेलमा पाहुना टोली प्यालेसले खेलमा शुरूआती अग्रता लिएको थियो। 32औं मिनटमा विल्फ्रेड जहाले गोल गर्दै प्यालेसलाई अघि बढ़ाए। उनले अफसाइड बीट ट्याप गर्दै सुन्दर फिनिश गरेका थिए। 57औं मिनटमा लिभरपुल 10 खेलाड़ीमा समेटियो। यसै सिजन क्लबमा आएका फरवार्ड डार्विन नुनेजले सिधै रातो कार्ड पाए। लिभरपुलको अर्को बराबरी राजधानी दैनिकले नै अन्तिम पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्ते।